भिन्न रोगको समस्या समाधान मात्र जय होस् टिभीबाट हरेक बाबामा अब रोग लाग्यो भनेर चिन्ता नमान्नुहोला समस्या समाधान हामी गर्नेछौ छैन भनेर रोग पालेर घरमा नबसौ आजै भेटौ युवा तान्त्रिक ज्योतिष गुरु हरि बोहरालाई अनि रोगबाट मुक्त बनौ मुक्त बनाउ ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात साक्षात्ब्रह्म तस्मै श्री गुवे नम वेदपुरषाय न आदरणीय सज्जन भक्तबिन सम्पूर्ण माता पिता भाई दाजुभाइ दिदीबहिनी स्वदेशमा वा विदेशमा रहनुभएका सम्पूर्ण वैदिक धर्म सम्प्रदायलाई मान्ने भएका सम्पूर्णले मात्र नभई अन्य सम्पूर्ण धर्म सम्प्रदायमा रहने धार्मिक जनहरू मानवजनहरूले गर्नुपर्ने क्रमहरूका विधिहरू बढन्छ व्यवहारमा गर्नुपर्ने व्यवहारिक कर्महरू पनि के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन के के गर्नुपर्छ भन्ने कुराहरूको पनि विस्तार हुनेछ र पहिले चाहिँ यो उनासी साल पौष महिना सुरुवात भएको छ यो पौष महिनामा के के गर्नुपर्छ भन्ने कुरा र बाह्रै महिनामा अनेक प्रकारका देवी देवताहरूको व्रत पूजा नियमहरू छ मध्येमा पौष महिनामा पनि पौषे मासे च सम्प्राप्तम सम्मुनामान मिश्वरम संस्थाप्य नर्तसा गौरी पञ्ची रुपचारकै यस्तो प्रकारको यो श्लोकको अर्थ अघि माता पार्वतीले पौष महिनामा लाग्ने बित्तिकै नामका भगवान् शिवजीको नामबाट पूजा गरेर नामले पूजा गर्नुभयो र जौको पिठो घिउ दुध हालेर हलुवा बनाएर भगवान् शिवलाई चढाउनु भयो शम्भुलाई र मार्सी धानको चामल गहुँको को मात्रै भोजन गर्नुभयो यस्तो हिसाबले भगवान् शम्भु नाम गरिएको नाम माता पार्वतीले त्यो नामाकरण गरेर भगवान् भोले बाबाको पूजा गर्नुभएको पौष महिनाको व्रतको नियम यस्तो प्रकारको छ तत तत्पषे प्रपूर्णेछ पूर्णिमायाम महाव्रत त्रिशुलाम निर्ममे पिष्टै पात्रे संस्थाप्य ताम्रके के भनिएको त यो भने आदरणीय सज्जन भक्तबिन पौष महिनामा व्रत गर्दै गएर पूर्ण हुन्छ पूर्णिमाको दिन जस जब पौष कृष्ण पक्ष प्रतिपदाबाट आरम्भ गर्दै पुष महिनाभरि व्रत बस्दा पूर्णिमाको दिन एक महिना हुन्छ पूर्णिमाको दिन तामाको एउटा भाँडामा थालीमा जौको पिठाको त्रिशुल बनाएर चन्दन वस्त्र फुलले सिँगारेर भगवान शिवजीको अगाडि शम्भुको अगाडि राखेर अर्पण गर्नुपर्दछ पूर्णिमाको दिन व्रत पूर्ण होस् भनेर अनि आठजना ब्राह्मणलाई खिरको भोजन गराउनु जौको हलुवा घिउ दही सक्खर यस्ता प्रकारले आठजना ब्राह्मणलाई भोजन गराउनु पर्दछ माता पार्वतीले यही नियमले गर्नुभएको पहिले किनकि यो घोर कलेउमा मर्त्यलोकमा भारतवर्षमा वैदिक सनातनी मानव जाति सम्पूर्णले यो व्रत गर्नाले धर्म अर्थ काम मोक्ष होस् भन्नका निमित्त माता पार्वतीले हाम्रो लागि आफूले गरेर नियम बनाइदिनु भएको हो र त्यस त्यसरी आठजना ब्राह्मणलाई भोजन गराउनु नाङ्गो मानिसहरूलाई दान गर्नु र कपडा वस्त्र दान गर्नु जुत्ता दान गर्नु जति सकिन्छ यदि सकिन्छ भने धेरै नभए थोरै भए पनि यो पुष महिनामा वस्त्र दान जुत्ता दान गर्दा धर्म अर्थ काम मोक्ष यो चारै पुरुषार्थ प्राप्त हुने भएको हुनाले यो पुष महिनाको यो नियम यस्तो प्रकारको छ र पुष महिनाकै महिमा ततपष्रे प्रपूर्णे च पूर्णिमाया महाव्रता त्रिशुलम निरमे पृष्ठ पात्रे संस्थाप्य ताम्रके अघि पनि यही भनिएको थियो यो तामाको पात्रमा त्रिशुलको पिठाको त्रिशुलको आकार बनाएर पूजा गरेर भगवान्लाई अर्पण गर्नुपर्छ र भगवान्लाई समर्पण गर्नुपर्छ भगवान् शम्भुलाई त्यो त्रिशुल लगेर अगाडि लगेर गाडी दिनु अथवा राखिदिनु यो कर् यो पुष महिनाको नियम यस्तो छ शम्भु नामले भगवानको पूजा गर्नुपर्छ जसले यसरी पूजा गर्छ भने रोग महामारी कुनै पनि हुँदैन निरोगी हुन्छन् र धनुर्मास भनेको यही हो पौष महिनामा प्रतिपदाबाट औँसी औँसीबाट फेरि प्रतिपदाबाट पूर्णिमासम्म भगवान् शम्भुको पूजा गरेर पूर्णिमामा यो समापन गर्नुलाई धनुर्मास व्रत भनिन्छ पूर्णिमाकै दिन त्यो बालुवाको शिवलिङ्ग बनाएर भगवान शम्भुको पूजा गर्नाले रोग लाग्दैन घरमा महामारी रोग व्याधि भूत प्रेत पिसाद कुनै कुरा हुँदैन यस्तो प्रकारको छ र त्यही पूर्णिमाबाट माघ महात्म्य सुरू होघ महात्म्य स्कंद पुराण में लेखी माघ महीना को, को, को महात्म्य स्वस्थानी नाम व्रत हो रो स्वस्थानी नाम महात्म्य श्रवण कर इसी स्वस्थानी व्रत बसर विधिवत भगवान को प्रत्येक दिन मध्यान्ह में शिवलिंग में पूजा करें बेलुका एक छाग खाएर बत्ती बालेर शुद्ध मनले भगवान शिवको नाम पञ्चाक्षरी ओम नम शिवाय भन्ने मन्त्र जपेर जसले माघ महिनाभरि स्नान गरेर यो व्रतको नियम पुर्याउँदछन् भने त्यस्ता मनुष्यहरूलाई जे मागेर व्रत बसेर प्रभु मलाई यो कुराको आवश्यक छ भनेर जे इच्छा गर्यो त्यही भगवान्ले पुर्याइदिनुहुन्छ एक महिनासम्म माघ शुक्ल पूर्णिमासम्म अघि यो माघ स्वस्थानी व्रत माता पार्वतीले गर्नुभएको थियो धनुमासमा पौष महिनामा पनि भगवान् शम्भूको नामले पिठाको त्रिशुल बनाएर भगवान्लाई अर्पण गरेर व्रत बस्नुभएको थियो यस्तो प्रकारको यो धनुमासको विधि हामी सम्पूर्ण नेपालीले स्वदेशमा विदेशमा जहाँ जहाँ भए पनि यो जय होस् युट्युब च्यानल हेरेर रह। यहाँहरूले यसलाई बुझेपछि यो नियम गर्नुभयो भने धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ प्राप्त हुन्छ माघ महात्मेसम्म कुरा यी भए अब माघ महिनामै माघ शुक्ल पञ्चमीलाई श्री पञ्चमी भनिन्छ श्री पञ्चमीको दिन सरस्वती माताको पूजा गरेर जसले व्रत गर्छ विधि विधान अनुसार कर्म गर्छ भक्ति र श्रद्धाले भने सरस्वती माताले धन द्रव्य ऐश्वर्य र आरोग्य सम्पूर्ण कुरा दिनुहुन्छ बुद्धि ज्ञान विवेक दिनुहुन्छ र विद्यार्थीहरूले पनि माता भगवतीको पूजा गरेर विद्या आर्जनको निमित्त पटक आरम्भ पनि यही दिनबाट गर्नाले भक्तिपूर्वक त्यत्तिकै आरम्भ होइन माता सरस्वतीको पूजा गरेर भगवती माता सरस्वतीलाई धुप दीप नैवेद्य चढाएर सरस्वती मातालाई धेरै मनदेखि पाउ सम्झेर पाउमा प्रणाम गरेर विद्या आर्जन गर्नको निमित्त विद्या आरम्भ गर्न लागेको छु भनेर जसले विद्या आरम्भ गर्छ भने माता भगवतीले सरस्वतीले सद्बुद्धि सद्ज्ञान सद्शक्ति विद्या अर्जन गर्नको निमित्त दिनुहुन्छ र विद्या प्राप्त हुन्छ र यसै गरी नयाँ खेतीको लागि खेती सुरुवात गर्ने किसानी वर्गहरू जसले किसान गर्दछन् तिनले श्री पञ्चमीको के के दिन केही न केही चिज वर्ष वर्ष दिनसम्म जे जे खेती किसानमा लगाइन्छ अन्नहरू जे जति लगाइन्छ ती चिजका बीजहरू एक एक दाना मात्रै भने पनि जसले श्री पञ्चमीको मा दिन माटामा गाड्दछन् रोपिदिन्छन् र त्यो उम्रियो भने र राम्रो फक्रियो भने जुन बिरुवा सानो बिरुवा उम्रिएर फक्रिन्छ त्यो फक्रिएको राम्रो भएको बिरुवा राम्रो देखियो भने त्यो वर्ष त्यो बाली प्रशस्त हुन्छ यदि बिग्रियो भने राम्रो पनि भएन उम्रेन पनि कुहियो पनि भने त्यो वर्ष त्यो चिजले हानि गर्छ यो माता सरस्वतीको कृपा र यो पृथ्वी माताको कृपाले यो पृथ्वीमा अन्नको खेती गर्नेहरूको सुरुवातको साहित्यको दिन श्री पञ्चमी हो धर्मशास्त्रमा वर्णन गरिएको छ खेती गर्नु पनि अति राम्रो हुन्छ नयाँ खेती सुरु गर्नु किनकि श्री पञ्चमीबाट नयाँ वर्ष खेतीको लागि कृषिको लागि चन्द्रमाको शक्ति र अमृत वर्षा भएर सबै कुरामा अमृत परिपूर्ण हुनको निमित्त त्यो दिन सुरुवात गरेको अति उत्तम हुन्छ यो शास्त्रीय परम्परा हो र यसै गरी श्री पञ्चमीको कुरा भयो अब माघ शुक्ल सप्तमी अर्को तिथि छ माघ शुक्ल सप्तमी अचला सप्तमी भनिएको छ अचला सप्तमी रवि सप्तमी पनि भनिन्छ त्यो अचला सप्तमी रथ सप्तमी पनि भनिन्छ यस्तो प्रकारको त्यो सप्तमीको दिन व्रत बसेर जसले भगवान् सूर्यको पूजा गर्छ सूर्यसहित देवी देवता जस जसको पूजा गरिनुहुन्छ पहिले सूर्य भगवानको पूजा गर्नुपर्छ रवि सप्तमी किनकि भगवान सूर्यले पनि यो पूजा गर्नुभएको छ र सूर्यको पूजा गरेर अरू देवी देवताहरू जस सबैको जस जसको पूजा गरे पनि पूजा गर्नुपर्छ र व्रत बस्नुपर्छ र यो दिन गरेको व्रतको पुण्य कहिल्यै पनि नसकिने पुण्य भए व्रत बसेको पुण्य धर्म यो जन्म मात्र होइन जन्म जन्मान्तरलाई यो पुण्य रहिरहने भएको हुनाले अचला सप्तमी भनेको हो कहिले पनि पुण्य सकिँदैन चल्दैन त्यो पुण्य रहिरहन्छ थिर भएर यो अचला सप्तमी यस्तो प्रकारको छ र अचला सप्तमीको दिन कामदेव र रतिको पनि पूजा गर्नुपर्छ किनभने कामदेव र रतिको पूजा गर्नाले रोगहरू लाग्दैन शक्ति प्राप्त हुन्छ शारीरिक शक्ति र यस्तो प्रकारको छ माघ महिनामा बिहान सूर्य नहुँदा अस्न गर्नुपर्छ बिहान झिसमिसमा तारा अलिअलि देखिँदै दे स्नान गर्नु उत्तम हुन्छ सूर्य नहुँदाइकन उज्यालो भएपछि स्नान गर्नु मध्यम हुन्छ ऊ घाम लागिसकेपछि नुहाउँदा चाहिँ त्यो उत्तम हुँदैन यस्तो प्रकारको अस्नान गर्नुपर्छ जसले यसरी स्नान गर्छ माघ महिनामा भने सात जन्मसम्म जानी नजानी गरिएका पापहरू प्रक्षालन हुन्छन् घटेर जान्छन् नाश भएर जान्छ रोग शोक महामारी जे जस्तो पनि हुँदैन र कुनै कुराको डर भय हुँदैन शिव र शक्ति जो भगवान परमात्मा शिव भनेको अविनाशी तत्त्व विश्व ब्रह्माण्ड व्यापक नदेखिने वस्तु हो शक्ति भनेको थाहा नभइकन शक्ति शक्ति प्राप्त हुन्छ त्यो शक्ति पनि देखिँदैन त्यस्तो शिव र शक्तिको भक्ति गर्नु पर्दछ माघ महिनामा सके गङ्गामा गएर स्नान गर्नु नभए घरमा धा पनेरामा जहाँ स्नान गरिन्छ ता पनि गङ्गे हर गङ्गे हर माधव नारायण भगवानको माधव नारायणको मन्त्र जप्दै स्मरण गर्दै भक्तिपूर्वक माघ महिना बिताउँदछ भने यस यस्लोकमा सुख सम्पत्ति ऐश्वर्य र आरोग्य हुन्छ संति कल्याणकारी यो देह त्याग भैस यो प्राण सत्ता भगवान को धाम में गए बस् महीना मकर सक्रांति उत्तरायण संपूर्ण जो भगवान का भक्त करने भक्तजन हरुलाई। जो भक्ति समर्पित हो भगवान अर्पण कर संपूर्ण कुरा प्रभु भगवान तपाई को हो मेरे होने भगवान्लाई मनले अर्पण गर्छन् व्यवहार सबै आफूले गर्छन् भोग तर अर्पण चाहिँ भगवानलाई गर्छन् भने त्यस्ता व्यक्तिहरू प्राण शरीरबाट निस्किएपछि त्यो प्राण सत्ता भगवान्कै धाममा गएर बस्छ यो माघ महिना यस्तो प्रकारको छ आदरणीय सज्जन भक्तवृन्द यसो भएको हुनाले सम्पूर्ण स्वदेशवान विदेशमा रहने माता पिता दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ जहाँ जहाँ यो जय होस् युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण भक्तप्रेमी प्रेमी सज्जनहरूले यस्ता कुराहरूलाई ध्यान दिनुहोला र भगवान्को भक्ति गर्नुहोला किनकि यो अस्थिर शरीर छ जानु कुन्दिन छ संसार भएको चिज सबै छोडेर जानुपर्छ आफूले गरेको पुण्य मात्रै आफ्नो साथमा जान्छ नजानी गरेका पाप जानेर गरेका पापहरू पनि साथमा जान्छ र गरेको पुण्य सबै आफ्नो साथमा गएर जसले पुण्य गर्छ पुण्यको प्रभावबाट जन्म जन्मान्तरमा सुख आनन्द आरोग्य मिल्दछ यो शास्त्रीय वैदिक ब्रह्मज्ञान हो यो वैदिक ब्रह्मज्ञान तत्त्वलाई सम्पूर्ण मानवहरूले जान्न आवश्यक छ बेला बेलामा धार्मिक यी विधि र विधानहरू मैले म पण्डित देवनारायण अरियालले यो जय होस् युट्युब च्यानल मार्फत प्रस्तुत गर्दै आइरहेको छु र गर्दै जानेछु यहाँहरूले आफ्नो जीवन सुधार र कल्याणको लागि र मरेपछि परमगति प्राप्तको लागि पनि दुवै काम लाग्ने भएको यो वैदिक ब्रह्मज्ञान उपदेश हो यो वैदिक ब्रह्मज्ञान उपदेशलाई यहाँहरूले धारणा गरिदिनु हुनु भए यहाँहरूको कल्याण हुने थियो भन्दै मैले यो प्रस्तुत गरिरहेको छु यसै प्रसङ्गमा अरू पनि म प्रस्तुत गर्न गइरहेको छु घर व्यवहारमा बसेपछि घर व्यवहारमा गर्नुपर्ने कर्तव्य पितृको सेवा गर्नु पहिलो नम्बर दोस्रो नम्बर कुलको सेवा गर्नु पितृको सेवा भनेका मरेका पितृहरू सम्पूर्णको उद्धारका लागि कर्म सहित तिथि श्राद्धहरू गर्दै जानु र क्रियाकाष्ठा नभएका गर्भश्राप भएका त्यस्तै क्रियाकाष्ठादि संस्कार नभई उमेर नपुगी कर्मकाण्ड नगरी प्राण त्याग गरेका आफ्ना कुलमा जति छन् ती मुक्त हुँदैनन् ती पितृको एउटा रूपमा प्रेत भएर रहन्छन् ती प्रेतत्व नाश गर्ने उपाय एउटा श्राद्ध गर्नुपर्दछ एउटै श्राद्धले आजदेखि पुर्खौँ पुर्खासम्मका -पुर्खा प्रेतात्माहरू दुर्गति परेकाहरू कर्मकाण्ड नभएका र प्रेतात्मा भएका जति सबै एउटै श्राद्धले मुक्त हुन्छन् त्यो श्राद्धको नाम त्रिपिण्डी श्राद्ध हो त्यो त्रिपिण्डी श्राद्ध छुट्टै विधानको पद्धति छ र त्यो पद्धतिद्वारा गर्नाले कुलको उद्धार हुन्छ यो पितृको उद्धारका कर्म छन् विभिन्न श्राद्ध छन् छयानब्बे प्रकारका त्यसमध्येमा कुलमा प्रेतत्त्व भएर संस्कार नभएका प्रेतात्माहरूको लागि त्रिपिण्डी श्राद्ध सबले यसलाई खोजेर बुझेर गर्नुपर्दछ खर्च पनि धेरै लाग्दैन सजिलो छ यो सम्पूर्ण नेपाली वैदिक संस्कारमा रहेकाहरूले यो कर्म होला पितृको उद्धार हुनेछ र अर्को कुरा गएर कुलको उद्धार आफ्ना कुलले पुर्खाले मानिआएका देवी देवता जो छ त्यसलाई कुलदेवता भनिएको हो जसले कुलदेवताको पूजा गर्छन् भक्तिपूर्वक श्रद्धाले कुलको उद्धार गर्छन् भने सबै कुरा राम्रो हुन्छ यदि गर्दैनन् र विपरीत गर्छन् भने ती कुलदेवता प्रसन्न हुँदैनन् र आफूलाई सन्तोष हुँदैन त्यस कारण कुलदेवतालाई मान्नुपर्छ अब श्राद्धकै विषयमा पहिलो प्रस्तुत गर्न गइरहेको छु यो धर्मशास्त्र अनुसार निर्णय सिन्धुमा लेखिएअनुसार धर्म सिन्धुमा लेखेको अनुसार सम्पूर्ण बुद्धिजीवी र विद्वान वर्गले बुझ्नुभएको छ र झन् चाँडो बुझ्नुहुनेछ र सबै सामान्य मानवले पनि बुझ्न सक्ने गरी प्रस्तुत गर्न गइरहेको छु कलियुमा गर्न के के हुँदैन त भन्ने प्रश्नमा बताउन गइरहेको छु अस्ता लबम ल बालबम सन्यासम पल पैतृकम देवराष्ट सुतोतपति कलौ पञ्चवी वर जयत यस्तो प्रकारको यो कलयुगको लागि निर्णय सिन्धुमा लेखिएको छ अरू धर्मशास्त्रमा ले पनि लेखिएको छ यो भनेको के हो त भने अश्वमेध गोमेद सन्यास हुनु पितृ कार्यमा मांसको प्रयोग गर्नु र देवरजे ठाजुबाट सन्तान सृष्टि गर्नु यी पाँचवटा कुरा कलियुमा हुँदैन कलियुगमा यो वर्जित छ अब अर्को कुरा फेरि त्रयाण मुदकम कार्य त्रिशुपिन्न प्रवर्तते चतुर्थ सम्प्रदा पंचमो पञ्चमो विद्यते यी कुराहरू एक पार्वणको लागि श्राद्धको विषयमा सम्पूर्ण नेपाली वैदिक कर्म गर्नेहरूले यो बुझ्न आवश्यक छ श्राद्धमा चार पुस्ता हुन्छ त्यसमध्ये दाता एक पुस्ता पिन्न तिन पुस्तालाई दिनुपर्छ पाँच पार्नु हुँदैन यी मनुको ऋषिहरूले यो वर्णन गरेको छ प्रेत पेत्रे निर्देश्य भोज्यम यत प्रियमात्मा मह श्रद्धा दे यत्र तत््राद्धम परिकेरेतम प्रेत अथवा पितृलाई उद्देश्य लिएर खुसी साथ भोज्य पदार्थ दान गर्नेलाई श्राद्ध भनिन्छ यसको कुरो खुसी श्रद्धाले काम क्रोध लोभ मोह मत्सर अभिमान दम्म घमण्ड म मेरो भन्ने विकार नगरिकन श्रद्धाले सद्भावबाट पितृको नामबाट जे कर्म गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ किन श्रद्धाले गर्ने भएको हुनाले निर्णय सिन्धुमा लेखिएअनुसार म्लेच्छ देशे तथा रात्रौ सन्ध्यायाम विप्रवर्जिते न श्राद्ध मा माचरे विद्वन न चाकासे कथन्छ आदरणीय सज्जन म्लेच्छ देशमा रातमा सन्ध्यामा रहित ब्राह्मण नभएको ठाउँमा आकाशमा समेत श्राद्ध गर्नु हुँदैन जुन गाउँमा ब्राह्मण छैन भने त्यो गाउँमा श्राद्ध गरेर पितृले पाउँदैनन् निर्णय सिन्धुमा फेरि च चे श्राद्धम मास मुध विभर तैल पक्के नरहितम कृतमाप्य कृतम भवेत गहुँको पिठो मास मुगी तेलमा पकाएका पदार्थ नभए श्राद्ध गरे पनि नगरे सर हुन्छ त्यस कारण श्राद्धमा गहुँको पिठो चाहिन्छ चा, मास चाहिन्छ चा, मुगी तेलमा पकाएका पदार्थ पितृलाई चढाउनुपर्छ मध्यान्नम खड्ग पात्रम च तथा नेपाल कम्बल रप्युम दरबा तिला गाभो द चाटम स्मृत यी आठवटा कुरा पितृको लागि अति उपयुक्त हुन्छ कुन कुन कुरा त मध्यान्न समय खड्ग पात्र राडी कम्बलहरू चाँदीको पैसाहरू चाँदीकै भाँडाहरू कुस तिल गाई र छोरीको छोरो यी आठवटा पितृ खुसी हुन् कुराहरू हुन् दर्श श्राद्धम गया श्राद्धम श्राद्ध चापर पक्षकम नजीवत पितृ तिल तर्पण मे भच तत्सन्यास्त सन्यास्त आघाती रिक्त विषय जीवत पितृका श्राद्ध विषय कलौ निषिद्ध आदरणीय सज्जन बाबु सन्यास लिएर हिँडेदेखि बाबु जिउँदै हुनेले पिण्डदान गर्न निषेध छ तर्पण गर्न हुन्छ कलियुमा चाहिँ आश्विन शुक्ल पञ्चम्याम एधन ख्याता पञ्चोष भुभे तश्याम ध्यान्न बेचे दत्तम पितृणाम ते महालय महालय श्राद्ध रोकियो भने आश्विन शुक्ल पञ्चमीसम्म गर्ने यदि नभए गाई तिहार ए औँसीमा गर्ने महालय श्राद्ध रोकियो भने अब त्यहाँबाट पनि रोकियो भने वृश्चिक सङ्क्रान्ति भनेको मङ्सिर लाग्ने सङ्क्रान्तिको दिनसम्म महालय श्राद्ध गर्नुपर्छ त्यो दिनसम्म महालय श्राद्ध भएन भने पितृहरू आस मारेर फर्कन्छन् या कन्या तुलयो कन्याुलयो क्रमादा दिवाकर शून्यम प्रेत पुरम तावत या बदा मदता बृष्टिके समति क्रौन्थ्ये पितरो दैवतै सह विश्वस्य प्रति सापम दत्त सुधारुणम रे मङ्सिरको सङ्क्रान्तिको दिनसम्म पनि महालय श्राद्ध रोकिएर त्यो बेलासम्म पनि गरेन भने पितृ श्राप दिएर जान्छन् छोरा नातिलाई त्यस कारण स्वर श्राद्ध अवश्य गर्नुपर्छ भर्तो श्राद्धम पञ्चमे सिंह कुर्यादम आयाम रज सोलाह पुत्र पितो प्रकुर मृताहानी सुचे यता पत्नीले पतिको श्राद्ध र सोलाले रोकिएको पाँच दिनमा गर्न पाइन्छ आफ्नो पतिको श्राद्ध आफैले गर्नुपर्छ भने पाँच दिनमा गर्नुहुन्छ पत्नीले छोराले चाहिँ आफू शुद्ध रहेका बेला बाबु आदिको मृत तिथिमा श्राद्ध गर्नुपर्छ पत्नी र सोला भए पनि तिथि रोक्नु हुँदैन सर्वासाम्येव मातृणाम श्राद्धम कन्या गते र लब्ध बरायत अत्र ब्रह्मल अर्वाशित्युते सोमातरि जीवत अपि सपद् मातृभू सती तस्यै तसै ताभ्य इत्युते जीवत पितृकृए कन्या राशिमा सूर्य गएका बेला कृष्ण कृष्णपक्षको पितृपक्ष नवमी तिथिमा पिता जीवितै भए पनि हुँ। हुँ आमा मृत्यु भएमा अन्नुष्ट्राद्ध गर्नु हुन् हुन्छ र गर्नुपर्छ आब्द प्रयोगले आमा जिउँदै भए पनि सौतेनी आमाको श्राद्ध गर्नुहुन्छ आब्द नाम गरिएको शब्दको प्रयागले सर्वासाम शब्दको प्रयोगले दानाध्येन देवार्चा जप होम व्रताधिकार न नकुवा श्राद्ध दिवसे प्रागे प्राणाम विसर्जनात् गृहग्नि शिशुदेवाना ब्रह्मचारी तपस्विना तावन्न नदिते किचित घातत पिण्डना न निर्भवेत श्राद्धको दिनमा ब्राह्मण विसर्जन वा पिण्डदान नगरेसम्म देउताको पूजा होम व्रत भोजन इत्यादि दान केही पनि गर्नु हुँदैन श्राद्धनि भोज यास् नया नपियत्न त प्रागपिण्डदानाद गन्धाध्यय सेग्रह कर्ताले श्राद्धको दिनमा बालक भोजन र अलङ्कारहरू पिण्डदानभन्दा पहिले प्रयोग गर्नु हुँदैन एवं कृत्वा क्रेवा तदनन्तरम् गाम जन्म विप्रह्मधर्मग्निम्बा प्राशे दपसुबा छिपेत श्राद्ध गरिसकेको श्राद्ध गरिसकेको पिण्ड गाईलाई ब्राह्मणलाई बोकालाई पनि दिनुहुन्छ यदि अग्निमा पनि हालिदिनुहुन्छ डोडाइदिनुहुन्थ्यो यदि त्यति सकिन्छ भने जलमा लगेर सेलाइदिनु पर्छ आमा श्राद्धम प्रकुरपी त मास सम्भव शराध आग्ने नै वाकम कुरियाद हिम्बा नचोकेत नचित मासिक र वार्षिक श्राद्धलाई छाडी अरु श्राद्ध आमान्नले पनि गर्न सकिन्छ आवदिक श्राद्ध चाहिँ पक्वान्नले नै पर्छ उत्तमा गति मन बित्छन् गोसु नित्यम प्रय आज्ञा प्राज्ञा यस कृते मसुपिण्ड प्रवेश पिन्न सेलाउँदा उत्तम गतिको इच्छाले गाईलाई दिनुपर्छ कीर्तिको लागि चाहिँ जलमा सेलाउनुपर्छ असङक्रान्त पिकर्तव्य कर्तव्य मान्विकम प्रथमम तथैव मासिकम मासिक श्राद्धम सापिन्य कणम तथा मलमासमा प्रथम वार्षिक मासिक सपिन्नी श्राद्धरो मलमासमृत नाम न ना मलमासो भ साम्ब सयक न शुद्धे मलमासे मृतो श्राद्धम यद प्रति बद्सर मे मलमासे पनि कर्तव्य कथम कथञ्चन मलमासमा मरेका व्यक्तिको पछि त्यही महिना त्यही तिथि परेमा मलमासमै श्राद्ध गर्नुपर्छ मासमा गर्नु हुँदैन मलमासमृता नाम त सौरमानम समास रहेथ सयवधिवशस्त श्राद्ध पिण्डो दका देश मलमासमा मरेका व्यक्तिको सौरमान कायम गरी श्राद्ध गर्नुपर्छ अरू वर्षमा वर्षे वर्षे चाहिँ श्राद्धम माता पित्रो मृत्ये हनि मलमासे न तद कार्य व्यादस्य वचनम यथा बाबुआमा आदिको दिनमा गरिने श्राद्ध मलमासमा गर्नु हुँदैन दोस्रो वर्षको लागि हो प्रथम माता चैव तथा भ्राता पुत्र तथा सु यसा मृत चे श्राद्धम अन्य सितु हो आदरणीय सज्जन वार्षिक श्राद्धसम्मको लागि आमा दाजु स्त्री पुत्र अन्य बन्धुहरू मरेको बखत सबैको मृत तिथिमा एकछि श्राद्ध गर्न हुन्छ र बाबु मरेको बखत भने कसैको पनि श्राद्ध गर्नु हुँदैन एक वर्षसम्म एकदिष्टम तो सम्प्राप्ते यदि विघ्न प्रदायते मासेन्यस्म तिथौ तस्मिन् श्राद्धमको या प्रयत्नतः एकतिथ श्राद्धमा विघ्न परेमा अर्को महिनामा गर्ने यहाँ श्राद्ध भनेको मासी श्राद्धलाई भनेको हो अर्को महिनामा गर्ने एक एक महिनामा रोक्यो भने अर्को महिनामा दुइटै गर्ने मुन्डनम च प्रेत कर्म च सर्वसह नजीवत पितृक कुरियाद गर्भि पति रे बच तपनम मैथुनम तीर्थम बरजेत गर्भिणी पति श्राद्ध सप्तमा साध ऊर्ध बानत्र भेदवि श्राद्धं तद्भोजन मुन्डन पिण्डदान कार्य सबै बाबु जिउँदै हुनेले गर्भिणीका पतिले सात महिनादेखि कपाल काट्नु मैथुन गर्नु तीर्थाटन गर्नु पार्वण श्राद्ध गर्नु श्राद्धमा भोजन गर्न समेत हुँदैन ऊर्धम च तिलकम कुरिया देवे पित्रे च कर्मणि निराशा पितरो यान्ते दृढवा चैवत्रेपुण्डकम वर्जये तिलकम भाले श्राद्ध काले चर्वदा निधारमा ऊर्धपुण्ड त्रिकुण्ड चन्दन लगाएको देखेमा पितृ निराश भएर भाग्छन् पितृको लागि त्रिपुण्ड लगाउनु हुँदैनन् श्राद्ध नेयो तान मुन जान नपृ बनादेश उछि पितरो यान्ती पृछत नात्र संशय श्राद्धमा निमन्त्रित ब्राह्मणहरूसँग भोजन गर्ने बेला नुन ठिक छ कि छैन भनेर सोध्नु हुँदैन सोध्ने बित्तिकै पितृहरूले गाहन गर्दैनन् पितृहरूले जुठो रहेछ भनी थाहान्छन् पितरो यत्र पूज्यन्ते यत्र माता महाध्रुवम् अविशेषेण कर्तव्यम विशेष नरकम ब्रजेते पार्वणम कुरुते यस्तो केवलम पितृहेतुकम माता महम नको ते पितृहास प्रदायते जहाँ पितृको पूजा गरिन्छ माताम्महहरूको पनि पूजा गर्नुपर्छ यसको अर्थ जहाँ आफ्ना वंशको पितृहरूको पूजा गरिन्छ त्यहाँ माताम्ह मावलीहरूको पनि पूजा गर्नुपर्छ पितृहरूको जसले माताम्महरूको श्राद्ध अथवा पूजा गर्दैन भने त्यो पितृ मारेको पाप लाग्छ त्यस कारण यी कर्महरू यस्ता इस हिसाबले गर्नुपर्छ श्राद्धे हवन न च चादे के न पाणि न ओम ओमाभ्याम तर्पणम दद्या देश धर्मो व्यवस्थित श्राद्ध र हवन गर्दा एउटा हातले दिनु हुँदैन दुई हात लगाएर तर्पण गर्नुपर्छ धर्ममा व्यवस्थित यही छ सनातन धर्म नै यही हो एउटा हातले कसैलाई पानी पनि दिनु हुँदैन मानवलाई पनि स्कन्द पुराणमा लेखिएको छ घरट्ठो लु खतो स्थ यत्र शाद व्यवस्थित हौ सेवा विशेषण प्रसाद व्यर्थताम व्रजत मौन काले कर्म कर्मकाले सुदै विगे पैतृके वा पेशो दिव्यां भासां तदै तध जातो भो ढिकी भो यस्तो को कुरा पनि गर्नुहुन्न ना चलाउनु हुन्न नाङ्लो पनि चलाउनु हुन्न श्राद्धको दिन नाङ्लोको हावा पितृहरूलाई राम्रो हुँदैन श्राद्ध गरेको व्यर्थ हुन्छ धेरै बोल्नु पनि हुँदैन उछृङ्खल भाषा बोल्नु पनि हुँदैन नम्र भाषा बोल्नुपर्छ र संस्कृत भाषा बोल्नुपर्छ मपि श्राद्धे यदि न स्याचमा नामा कीर्तनो य स्या पितृण प्रियते श्राद्धमा अणु बराबर भनेको सानो थोरै मह चढाउनुपर्छ र मह छैन भने महको नाम मात्रै उच्चारणमा गर्दा हुन्छ श्राद्ध विघ्ने समय व्यति ज्ञान मृत्ये हानी एकादश्याम तो कर्तव्यम कृष्णपक्ष विशेषत विशेषत इति शुक्ल एकादश्या म पिया शौचेतर विघ्ने यताति श्राद्धको दिन कुनै विघ्न रोकियो भने कृष्ण पक्ष एकादशी तिथिमा गर्नुपर्छ शुक्ल पक्ष एकादशीमा पनि हुन्छ आशौज बाहेक चाहिँ गर्नुपर्छ मुक्त कक्षा तो या नारी मुक्त केसी तथै बच हसते बलते चैव निराशा पितरो गता नारी को पटुका खुस्किएको कपाल खुस्किएको र हाँसेर बोलेको देखेपछि पितृभाग्छन् आयसे नस् पात्रेण यदन्न सम्प्रति हेते भौताभिष्टे दाता दाताच नरकम श्राद्धमा फलामको भाँडा डाडु पन्यु कुनै कुरा पनि चलाउनु हुँदैन मृते पिता मह जीवते पितृ पितामह पराभ्यां जाद्ध देयम् पितृपिताम्मे प्रपितामह जय जीवने बाबुको एक पारणमा भए बाबुलाई पिण्ड दि जीवित पितामहलाई छाडी प्रपितामह वृद्ध प्रपितामहलाई दिनुपर्छ प्रपितामह जिउँदै भए बाबु बाजेर वृद्ध प्रपितामहलाई दिनुपर्छ पितृ श्राद्धे अमांता बाष्यम्कुस् मन्थनम कुरुते यदि सबत प्रौतम तक्र सुरासनम समम श्राद्ध गादिन औँसी गादिन मन्थन दही मन्थन गर्नु हुँदैन यश पितृ पितामह प्रेतौ शाह ताम् सपितृ पिन्नम निधाय पितामा पर द्वाभ्याम् प्रपिताम् मह दद्याद बाबु बाजे मरिसकेको भए बाबुको पिण्डदी पिताम्मह प्रपितामहलाई दिने बाजेको एक पार्वण भए पितामहलाई पिन्न दि प्रपिताम्लाई वृद्ध प्रपिताम्मलाई दिने यस्तो छ यसलाई एक पार्वण आमा वास्यम क्षयो येता पद्ो शाय पुन पार्वण तस कर्तव्यम नैको दिकन औँसी अथवा स्वर श्राद्धमा मरेको व्यक्तिको एक पार्वण विधिले श्राद्ध गर्नुपर्छ औँसीमा पनि एक पार्वण श्राद्धले एक पार्वण विधिले श्राद्ध गर्नुपर्छ जुनै औँसीमा पनि कदल्यादि फलय सस्तै मलय राद्रादिकाै रपी गोरसेरमा धुना ददना श्राद्धे सन्तर्प पितृन् केराको फल भो अदुवा गाईको दही दुध मह आदि चिजले श्राद्धमा पितृ सन्तुष्ट हुन्छन् एकादशाघा क्रमश ज्येष्ठन्तु विधिव क्रिया क्रियान्वक एक स श्राद्ध मद्रिकु पृथक पृथक वर्षभित्र गर्नुपर्ने एकादश श्राद्ध लगायत सबै श्राद्ध एक वर्षसम्म जेठाले गरोस् जसले गरेको छ त्यसैले गरोस् अरबाग सम्भल सरा ज्येष्ठ श्राद्धम कुरेद समेत तेतु उर्धम सपिनकरण त सर्वे कुरियो पृथक पृथक वर्षभित्र गरिने श्राद्ध सपिन्ीकरण एकै ठाउँमा गरौँ विभक्त स्तु पृथक कार्य प्रति सम्भल शराधिक ओ एक कृते सर्वस्तु तत्कृतम सम्म श्राद्ध पूर्वाणी मासिका एकत्रे सम्म भिन्न भएको भाय भए पनि एकै ठाउँमा गरोस् गयामा गएर एक वर्ष कटेपछि गयामा गएर श्राद्ध गर्नुपर्छ पितृलाई जुन छोराले गयामा गएर श्राद्ध गरेन भने पितृ खुसी हुँदैनन् छोराको कर्तव्यहीनता हुनेछ गयामा गएर श्राद्ध गर्दा कपाल काट्नु पर्दैन कपाल काटेरै जानुपर्छ यहाँबाट हिँड्दा कुन् सम्भोच नोध्यान् न ध्वजे पिन्ने जाति झन् हो दध्याद देवी मर्केणम नर्चैत कमलको फुल भगवान् शिवजीलाई चढाउनु हुँदैन विष्णुलाई धतुराको फुल चढाउनु हुँदैन पिन्न मात्र जाईको फुल चढाउनु हुँदैन अन्त चढाउनु हुन्छ श्राद्धमा पिण्डमा चाहिँ चढाउनु हुँदैन अन्त चढाउनु हुन्छ जाईको पहेँलो फुल देवीलाई आँखको फुल चढाउनु हुँदैन कहिले पनि आँखको फुल देवी भगवतीले चढाउनु हुँदैन भोगको यस्तो भए श्राद्धम नकरो तिखगा माता पितृभ्याम सतम वर्षे वर्षेते हानी सयाति नरकम घोरम तामिस नामनाम त वर्षै पिच्छे गर्ने क्षे श्राद्ध छेया श्राद्धका दिन पिण्डदान गर्न सकेन भने कसैलाई भोजन गराओस् त्यति पनि गराएन भने त्यो छोरा नाति तामिश्र नाम गरेको नरकमा पर्छ दन्त धावनामा दा ताम्बुल तैला ब्याङ्गे थै बथै बच रत्यौषधि परा नम्छ श्राद्धम कर्ता बिवर झयेत दाँत श्राद्धको दिन दाँत माझ्नु हुँदैन पान खानु हुँदैन तेल लगाउनु हुँदैन औषधिहरू पनि खानु हुँदैन अर्काको घरको अन्न पनि खानु हुँदैन लामो बाटो पनि हिँड्नु हुँदैन कोहीसँग झगडा क्रोध पनि गर्नु हुँदैन भारी बोक्नु पनि हुँदैन दिउँसो सुत्नु पनि हुँदैन कसैसँग केही लिनु पनि हुँदैन कुनै यानहरूमा वाहनहरूमा चढ्नु पनि हुँदैन जसले श्राद्धको दिन यो भविष्य बसेसी यो नियम गर्नुपर्छ पिपलौक्रमुकम चैव तथा चैव मसुरकम कुशालम्बु भाताङका भुतृणाम सुरसम तथा पिप्ला सुपारी मुसुरो कुविन्नो, सानु भन्टा भ्याकुर सर्सिउँ ऐजेरो रातो डल्लोमुला लौका भटमास भैँसीको दुध श्राद्धमा हुँदैन तानी स्वयं ताछे न स्त्री प्रचाली ज्ञानहीन स्वयम्पुत्रो परम त्रिजातिले श्राद्धमा ब्राह्मणले भोजन गरेका बर्तन भाँडाहरू ज्ञानहीन र व्रत नबसेकाले खाएका ठाउँमा उठाउनु मिल्दैन सकभर श्राद्धकर्ता छोराले नै उठाउनुपर्छ तीर्थाष्ट गुणम पुण्यम्गृह दे गृहे दत्त शुभे तीर्थमा गरेको श्राद्धभन्दा आफ्ना घरमा गरे आठ गुणा बढी फल मिल्छ एक तीर्थ श्राद्ध तीर्थ श्राद्ध मात्रै तीर्थमा गरे गर्ने तो तोमन्ने ब पयसा पायसे नच से न तृप्ति दाम दश वार्षिक गाईको दुधमा पकाएको पायसले पितृ एक वर्षसम्म तृप्ति हुन्छन् यस्तो प्रकारको छ त्यसै गरी केशमश्रु नखादिनम तपनम नाच सस्ये अतो न नकार्य पपनम गया श्राद्धार्थिना सदा गया श्राद्धमा दारी कपाल नङ केही पनि काट्नु हुँदैन मृतेतो पितरी जीवन मातृक पितामयान दिव्यो दद्यादित स्मृति तत्वादी बाबु नभएका आमा भएका व्यक्तिले पर्व श्राद्ध गर्दा पितामयहरूलाई पनि पिन्न दिनुपर्छ यो गौड नाम गरिएको शास्त्रमा लेखिएको छ अपत्यम दुई त्रेसैव खड्ग पात्रम तशैवत घ कपिलाया गौ कपिलाया गौत्रम छोरीको छोरो गैँडाको खाक कैलो गाउ गाईको घिउ दुध श्राद्धमा अति उत्तम हुन्छ हिनाङ्ग कुष्टी, कुष्ठी व्रणी पुष्कस्ति कुकुटा सुकरा स्वान हो वर्जा श्राद्धे सुदो श्राद्धमा हीन अङ्ग भएका कुष्ठरोगीहरू अछुत नास्तिक कुखुरा सुँगुर कुकुर यतिले श्राद्ध गरेको हुँदैन देख्नु हुँदैन हुङकारेणापिओस्ता गुणान भोतलाम चोत धरेत पात्रम मुचे दे नोजनका बेलामा खाने बेलामा हुङकार गर्न पाइँदैन हात हल्ला र गर्न पनि पाइँदैन जमिनबाट भाँडो हातमा लिएर उठाएर हातमा समातेर खान नि पाइँदैन गोडामाथि गोडा गोडा खप्टेर पनि बस्नु पाइँदैन र यस्ता हिसाबले नियममा रहनुपर्छ पितृ डले श्राप गर्छन् अगस्त्यम्ब राजम छ तुलसी कमलम तथा चप चा चम्पकम तिल पुष्पम छ दुर्वास छ पितृवल्लभरे जाति पुष्पिप्रपोजाम् कुर पिन्नार्चनम तुज अगस्तीको फुल भृङ्गराजको फुल तुलसीको फुल सेतो कमलको फुल चाँपको फुल तिलको फुल दुबो यति चढाउँदा पितृ अत्यन्त खुसी हुन्छन् देव कार्यमा जनै यज्ञोपवित बायाँ काँधमा राखेर दाहिने काँध मुनि हातमुनि लगाउनुपर्छ पितृ कार्यमा दाहिने काँधमा राखेर देव्रे हातमुनि लगाउनुपर्छ पलासम दग्ध द च दम्च च बर न शिसु भी सुन्जी त भारेयाम विवाह वर्ज्य पलासको पिरा नहुने डँढेको हुँदैन डढेको पिरा पनि हुँदैन बाँधेको काठ जोडेको पिरा पनि ओछ्याउनु हुँदैन श्राद्धमा संस्कार नभएका केटाकेटीहरू पनि त्यहाँ नजिकै बस्नु हुँदैन र त्यसै गरी खाने बेलामा त्यसरी बस्नु हुँदैन दम्पति पनि विवाहको दिन बाहेक सँगै बसेर त्रिपुरुषले खानु हुँदैन राजत्तम तथा पात्रम सस्ताम श्राद्धे सुपुत्रका रजतस्यम तथा कार्य दर्शनम दानमे बच श्राद्धमा चाँदीको पात्रमा दर्शनले मात्र पनि राम्रो हुन्छ चाँदीको पात्र सोधा शब्द दुध मात्रै सुन्दा पनि पितृ खुसी हुन्छन् श्राद्धका दिन लौका भन्टा सलगम गाजर यी प्रयोग गर्नु हुँदैन आँखको फुल चमेलीको फुल चना भटमास कुबिन्डो रहरको दाल जियामिर मुसुरो चिचिन्डो जुनेली पालुङ्गो त्यस्तै लट्टेका सागहरू सुपको साल, सेतो सिमी बोजो शङ्ख घण्टको शब्द र घोडा कराएको ठाउँमा पनि श्राद्ध गर्नु हुँदैन जनने जननम चेत स्या मरणे मरण तथा पूर्वशेषण शुद्धि स्या शा, दुतरा शौचवर एकजना सुत्केरी भएपछि दस दिनभित्र अर्को सुत्केरी भएमा एउटा मरेको दस दिनभित्र अर्को मरेमा पहिलोकोले नै शुद्ध हुन्छ पछिल्लोलाई अरू ब अरू बन्धुभन्दा उसले चाहिँ त्यही सुत्केरी भएको चाहिँ मात्रै एघार दिन नभई शुद्ध हुँदैन पहिलेकोले दशहा अरू भाइहरूलाई अरू बन्धुहरूलाई शुद्ध हुन्छ तर पूजापाठ गर्नु हुँदैन जसको चुडा कर्म व्रतवन्न भएको छैन अथवा गरभित्रै मर्यो भने कन्याको विवाह भएको छैन संस्कार भएको छैन भने त्यस्ताहरूको मरेपछि काँचो दुध र चामल भैँमा पिन्न दिनुपर्छ गुरुणा लघु सु गुरु गुरुङ त्वम्च लघु त्वम्च कालकृतकमे का भछ दस दिने जुठोमा तिन दिने सानो जुठो सबै जान्छ जीवन जातो यदि मृतो मृत सुतक सकु सुतकम सकलम मातो पित्रा दिनम त्रिरात्रकम जिउँदै जन्मियो पछि मर्यो भने बाबु र सपिनीलाई तिन रात्रि जुठो लाग्छ आमालाई दस दिन लाग्छ मातरे तरे अग्रे प्रतितायाम अशुद्ध मृयते पिवा पितु शेषेण शुद्धि श्यान मातोको रे तु पक्षिणी पहिले आमाको मृत्यु भएको दस दिन भित्रैमा बाबुको मृत्यु भयो भने बाबुको सँगै आमाको पनि शुद्ध हुन्छ बाबुको पहिले मृत्यु भएर पछि आमाको मृत्यु भयो बाबुको दस दिन पुगेपछि आमाको पछिणी वर्ष दिने दुई दिन एक रात गर्नुपर्दछ सपिन्यहरूको आसौतले आमा बाबु र पतिको समेत आसौत जाँदै माथुर अन्य गोत्रम सुतरात्रम मृतक हो आमा एउटी बाबु दुईबाट जन्मिएका गोत्र फरक भएमा सुतक एक दिन जुठो तिन दिन लाग्छ सुतक कके मृतके चैव द्वितीय सुतकम यदि पिण्डदानम प्रकोपित वृष सर्ग तथा भूतक मृतक दुइटै सूतकमा अर्को सुतक पर्न गयो भने पिन्नदान पिण्डदान वृक्षसर्ग सरासर गएर एघारौँ बाह्रौँको कार्य पछिल्लो सुतकले रोक्दैन पञ्चमी स्ना तो गव्य प्रेतरजसो रो सोलाम क्रियाकर्तोमानासे विचार निर्णय सिन्धु क्रियाकर्तुनाशे जे न शेष समापनीय बाबुआमा वा कसो क्रिया गर्दा नाश भएमा सहयोगीद्वारा बाँकी क्रिया पुरा गर्नुपर्दछ साता शौचे सौधोपन्य सूतकम त यत साभे न शुद्ध चे सुति न सुति साभ शोधि मृता मृत जन्म सूचक पर्यो भने मृत्यु आशौजले जन्म शौच समाप्त हुन्छ जन्मा शौचले मृत शौच समाप्त हुँदैन पञ्चमी स्ना तो गव्य प्रेतोलाम वश्रान्तरा वृताम क्रे दाहे बेधिपूर्वकम र सोला त्रिजातिको मृत्यु भएमा पञ्चगव्यले पाँच पटक छर्केर पुराना कपडा फालिदिएर नयाँ लगाइदिएपछि जलाउन हुन्छ दस बत्सरा दरवागो पौगण्ड मर्ने सती सपिन्नी कण एको एकदिष्ट निकार बाह्र वर्षसम्मका व्यक्तिको मृत्यु भएमा सपिन्नी हुँदैन एकदिष्ट श्राद्ध पनि हुँदैन बाह्र वर्षभित्र व्रतबन्ध नभएको पुरुष र विवाह नभई कन्या शुद्ध विषय हुन् प्रथमे दिवसे देयात्रय पिण्डा समाई दिवितीय चतुर द्या अस्थिसञ्चयनम तथा कर्म नचलेका व्यक्तिको मृत्यु भएमा तिन दिन मध्ये पहिलो दिन दुध र काँचो अन्नले पिन्न दिनुपर्दछ अव्रते निधन प्राप्ते विप्रादौ शुद्ध जातिवते क्रिया सर्वासमोदिष्ट सपिन्नी कर्णम बिना उदकम पिन्नदानम चक्र कृतचोडे विधि हेते कर्म नचलेका ब्राह्मणका सन्तानको शुद्ध जातिकै जस्तो कर्म गर्ने अर्थात् दस दिनसम्मको क्रिया दुध र चामलले गर्ने एघार दिनमा सयसम्म दान गर्ने र सपिन्नी गर्न नमिल्ने एकतिष्ठादि कर्म पनि कर्म नचलेकाको हुँदैन यी श्राद्धका विषयमा के कस्ता कुराहरू चाहिन्छन् भन्ने कुरा र हामी गृहस्थीले गर्नुपर्ने कर्म पितृको कर्म गर्नुपर्दछ पितृलाई अत्यन्तै मान्नुपर्दछ शुद्धसँग अनि कुलदेवताको पूजा गर्नुपर्छ कुलदेवतालाई शुद्ध पवित्र भएर मानेन भने गृहस्थी भएको लायक हुँदैन जसले पितृ र कुललाई मान्दछ राम्रोसँग भने गृहस्थ आश्रम धर्ममा सुख सन्तोष आनन्द धन सम्पत्ति र आरोग्य यी सब सबै कुरा मिल्छ जसले पितृलाई राम्रोसँग मान्दैन सम्झँदैन पितृको भक्त बन्दैन पितृको पूजा गर्दैन श्राद्धादि कर्म गर्दैन बाबुआमाको जिउदो बाबु बाबुआमाको सेवा पनि गर्दैन जसले कुललाई मान्दैन कुलदेवता के हो हामी सबै हामी नै हो खाने लाउने केही मान्नु पर्दैन भनेर जसले छाड्छन् त्यस्ताहरूलाई बिस्तार बिस्तार ती एकदम तनाव भएर दरिद्र भएर जानेछन् र सन्तान पनि सबै खिँदै जानेछ यो धर्मशास्त्र निर्णय शास्त्रको विधि हो त्यो पनि यो भारतवर्ष तपोभूमि नेपाल र भारतवर्षमा आठवटा नौवटा वर्षहरू छन् त्यसमध्ये भारतवर्ष चाहिँ भारत र नेपाल पर्छ यही भारत र नेपालमा देवी देवताहरू अवतार लिएका र ठुला ठुला तीर्थधाम पनि यहीँ पर्दछ र शक्तिपीठहरू पनि यहीँ छ देवी देवताको वास पनि यहीँ छ वेदको वाणी वेदको तत्त्व वेदका विधिबाट मन्त्रद्वारा कर्म गर्नलाई वेद पनि यहीँ छ अन्त छैन र यहीँ नै वेदका विधिबाट यी गृहस्थाश्रम धर्मले गर्ने कुल पितृ अनेक प्रकारका व्रत प्रवहरू दान धर्म अनेक प्रकारको कर्म गर्छन् भने यी सबै कर्म गर्ने नै वैदिक सनातनी धर्म सम्प्रदायका भारतवर्षीय तपोभूमिका मानव हो यही भारतवर्ष तपोभूमिमा मानव जन्मिएर कर्म गरेर मुक्त हुनको लागि यो भारतवर्षमा यो तपोभूमिमा भगवान्ले जन्म दिएको र हामी यहाँ जन्मेका हौँ अमेरिका बेलायत जापान आदि गरेका देशहरूमा मुक्त हुँदैन त्यहाँ कर्म गरेर कर्मको फल पाइँदैन धार्मिक कर्मको चाहिँ फल पाइँदैन अरू कर्म गरेर खाना लाउन पाउँछ सुगर सफा हुन्छ खाना लाउन पाउँछ मरेपछि केही पनि हुँदैन तर यो कर्मभूमि भारतवर्ष तपोभूमि नेपालमा वैदिक मन्त्रद्वारा गरिएका कर्महरू सबै कुल पितृ सम्पूर्ण र अरू देवी देवताहरूको भक्तिभाव गरेको प्रभावले नै गतिमुक्ति भएर सुख पाउँछ पछि गएर अर्को जन्म जन्मान्तरमा आनन्द पाउँछ यो शास्त्रको कुरा शास्त्रमा लेखिएको वेदमा लेखिएको वेदभूमि तपोभूमि नेपालमा भगवान् परमात्मा पशुपतिनाथले विराजमान भएर शिव पनि विराजमान हुनुहुन्छ अनेक प्रकारका शक्ति स्वरूपी देवी भगवतीहरू पनि शक्तिका रूपमा नाममा विराजमान हुनुहुन्छ यस्तो तपोमे यहाँ सम्पूर्ण तपाईँ हामी जो जति छौँ स्वदेश विदेशमा रहेका नेपाली वैदिक सनातन धर्म सम्प्रदायलाई मान्ने भक्तजनहरूले पितृको भक्ति गर्नुहोस् देवताको भक्ति गर्नुहोस् कुलदेवताको पूजा गर्नुहोस् र शुद्ध भावले गृहस्थी भएर आफ्नो थाहा नभएको दिन लिन आउँछ तपाईँ हामीलाई हामीलाई लिन आउने दिन कस थाहा था छैन था लिन आउने दिन आउँछ लगेर लगिहाल्छ तर उसले लाँदा हामीले पुण्य धर्म केही गरेका छौँ भने त्यो साथी हुन्छ हामीलाई र हामीलाई सुख हुन्छ यदि पुण्य धर्म कुनै गरेका छैनौँ भनेदेखि हामीलाई जब कालले आएर लान लाग्छ हामीसँग धर्म छैन गरेको त्यस कारण हामीले दुःख पाउँदै जानुपर्छ र जन्म जन्मान्तर नरकमा पर्नुपर्छ यो भगवानको बाणी हो सम्पूर्ण शास्त्रमा भगवान भगवानको तत्त्वहरू छ भगवानको बाणीहरू मिसिएको छ त्यही नै वैदिक सनातन धर्म हो आदरणीय सज्जन वृद्ध आज मैले यो जय युट्युब च्यानल मार्फत सम्पूर्ण धर्म संस्कारमा रहने गृहस्थी आदि गरिएका सम्पूर्ण वैदिक सनातन धर्मभित्र रहेका मानवहरूका लागि कर्म गरेर कर्मद्वारा नै पछिको जन्म सुधार्नको निमित्त कर्म गर्नुपर्छ कर्म भनेको यही हो यही भारतवर्ष नेपालबाट नै यहीँ गरेको पुण्यले भगवानको धाममा स्वर्गमा जान पाइन्छ अन्तबाट जान पाइँदैन त्यहीँ मर्छ त्यहीँ जन्मन्छ त्यहीँ मर्छ त्यहीँ जन्मन्छ मुक्ति हुँदैन मुक्ति हुने भर्याङ स्वर्ग जाने भर्याङ यही लोकमा छ हामीले कर्मद्वारा स्वर्ग जान सक्छौँ र फेरि यो संसारमा आउनु पर्दैन भन्दै म सम्पूर्ण धर्म सम्प्रदाय माता पिता दाजुभाइ दिदीबहिनीलाई धार्मिक वैदिक ब्रह्मज्ञान सन्देश दिँदै आज म विदा हुन्छु र अब फेरि फेरि पनि धार्मिक तत्त्वहरू चाडपर्वहरू भगवान्को भक्ति गर्ने मार्ग म मा दर्शन गराउँदै रहनेछु भन्दै आज म यहाँ विश्राम गर्छु हरि ओम तस